Hello students, welcome to chemistry class and my name is Gokarna Nepal and the topic is mole concept. आज हाम्रो टपिक छ मोल कन्सेप्ट. अब यो मोल कन्सेप्टमा हामीले पढ्ने कुरा के हो भन्दाखेरि व्हाट इज मोल. मोल भनेको के हो र मोलसँग रिलेटेड गरेर हामीले मास, भोल्युम, पार्टिकल्सहरुलाई चाहिँ हामी कसरी क्याल्कुलेट गर्न सक्छौं भनेर चाहिँ हामी आज स्टडी गर्छौं. केही एमसीक्यूज क्वेशन्सहरु पनि गर्छौं. ओके, फर्स्टमा हेरौं व्हाट इज मोल. सो मोललाई हामी बुझ्दाखेरि सो मोल भनेको एउटा के हो त युनिट हो. इट इज वन युनिट. ओके, मोल इज वन युनिट र वन मोल भनेपछि हामी वन मोल भनेपछि 6.023 into 10 to the power 23 लेख्छौं. वन मोल यदि हामीले लिने हो भने वन मोल मा 6.023 into 10 to the power 23 नम्बरहरु हुन्छ. सो यति मिलाएपछि वन मोल बन्यो. जस्तै हाम्रो 1 डजन भन्छौं हामी, 1 दर्जन भन्छौं. 1 दर्जनमा कति पीस हुन्छ त? 1 दर्जनमा हुन्छ 12 पीस. ओके, 12 पीस भन्नेबित्तिकै हामी 1 दर्जन बुझ्छौं. त्यस्तै गरी अब हामी के कुरा बुझ्नु पर्यो? 6.023 into 10 to the power 23 भनेको चाहिँ के हो त? 1 मोल हो. यदि हामीसँग 6 पीस छ भने है, 6 यदि हामीसँग 6 पीस छ भने यसको मिनिङ के हो त? हामीसँग 1/2 डजन छ हैन, हाफ डजन छ. यसरी हामी रिलेट गराउँछौं. त्यसैगरी 1 मोलमा चाहिँ यति नम्बर हुन्छ र यो नम्बरलाई हामी भन्छौं Na, which is called Avogadro's नम्बर. यसलाई हामी के भन्छौं? एभोगाड्रोस नम्बर भन्छौं. र यो 1 मोल हामी के को लागि निकाल्न सक्छौं भन्दाखेरि एटमको लागि निकाल्न सक्छौं, मोलिक्युल्सको लागि निकाल्न सक्छौं, ओके, आयोन्सको लागि निकाल्न सक्छौं, त्यस्तैगरी इलेक्ट्रोन्सको लागि निकाल्न सक्छौं, प्रोटोन्सको लागि निकाल्न सक्छौं. ओके, अरुको लागि पनि हामी यो क्याल्कुलेट गर्न सक्छौं. सो यो भयो हाम्रो मोलको कन्सेप्ट. सो फर्स्टमा हामी के कुरा बुझ्नु पर्यो भन्दाखेरि डजन भनेपछि 12 पीस छ. तर यदि हामी डजनमा 1 डजनमा एउटा युनिट राख्दियौ, 1 डजनमा एउटा चाहिँ हामी कुनै थिंग्स राख्दियौ, जस्तै 1 डजन बनाना भने मैले 1 डजन बनाना भनेपछि यहाँनिर कति पीस बनाना भयो त? 12 पीस बनाना भयो. ओके, 12 पीस बनाना भयो. यदि हामी 1 डजन बनानालाई 12 पीस, ओके, दिस इज अ बनाना. ओके, 12 पीस बनाना. यदि हामी 12 पीस के लेख्दियौं भन्दाखेरि मैले एप्पल लेख्दिए. यदि मैले एप्पल लेख्दिए भने के हुन्छ त? यो के हुन्छ? रङ हुन्छ. सो यो युनिटसँग, यो हाम्रो फन्डामेन्टल टर्मसँग के आएको छ? बनाना छ भने बनाना हुन्छ. सो 1 मोल एटम छ भने 1 मोल एटम छ भने यसमा हुन्छ 6.023 into 10 to the power 23 एटम्स हुन्छ. ओके, एटम छ भने के हुन्छ? एटम हुन्छ. 1 मोल इलेक्ट्रोन छ भने 1 मोल इलेक्ट्रोन छ भने यहाँनिर हामी लेख्छौं 6.023 into 10 to the power 23 इलेक्ट्रोन्स लेख्छौं. सो यहाँनिर हामीसँग जे युनिट छ यतापट्टि पनि हामी के लेख्छौं? त्यही युनिट लेख्नु पर्छ. जस्तै कि 1 मोल अफ मोलिक्युल्स भयो भने 1 मोल अफ मोलिक्युल्स भयो भने के हुन्छ त? 6.023 into 10 to the power 23 मोलिक्युल्स हुन्छ. ओके, यसरी चाहिँ हामी युनिट अनुसार चाहिँ हामी पछाडी एभोगाड्रोस नम्बरमा रिलेट गर्छौं. अब हेरौं, एउटा कार्बनलाई हामी लिएर कार्बनको रेफरेन्सलाई लिएर चाहिँ हामी मोललाई चाहिँ एक्सप्लेन गर्छौं. फर कार्बन एटम हामीसँग एउटा कार्बन एटम छ. यो कार्बन एटममा के छ भन्दाखेरि प्रोटोन छ न्यूक्लियसमा, न्यूट्रोन छ. प्रोटोन छ 6 वटा, न्यूट्रोन छ 6 वटा. यस, फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन छ त? 2टा इलेक्ट्रोन छ. सेकेन्ड सेलमा कतिवटा इलेक्ट्रोन छ? सेकेन्ड सेलमा चाहिँ हामीसँग कतिवटा इलेक्ट्रोन हुन्छ यसको? सेकेन्ड सेलमा 1 2 3 4 4 इलेक्ट्रोन्स हुन्छ. सो यसको हामीले मास निकाल्ने. यो एटमको एउटा कार्बन एटमको मास निकालौं. मास अफ 1 कार्बन एटम.
ओके मास अफ 1 कार्बन एटम हामी निकाल्ने भने यहाँनिर हामीसँग प्रोटोन छ 6 वटा सबैलाई जोड्नु पर्यो 6 प्रोटोन छ न्यूट्रन कतिवटा छ 6 छ त्यस्तै गरी इलेक्ट्रोन कतिवटा छ टोटल 6 इलेक्ट्रोन ओके यिनीहरु सबैलाई हामीले जोड्ने हो भने एड गर्ने हो भने यो मास अफ 1 कार्बन एटम आउँछ सो त्यसको लागि मैले लेखे प्रोटोन न्यूट्रोन र इलेक्ट्रोन छ हामीसँग सो प्रोटोनको मास हामीलाई थाहा छ प्रोटोनको मास 1.672 into 10 to the power -24 ग्राम हुन्छ न्यूट्रोनको मास 1.675 into 10 to the power -24 ग्राम हुन्छ त्यस्तै गरेर इलेक्ट्रोनको मास हुन्छ 9.1 into 10 to the power -28 ग्राम हुन्छ सो यहाँनिर हामी इलेक्ट्रोनको मासलाई हेर्ने हो भने इलेक्ट्रोनको मास के छ एकदम नेग्लिजिबल छ प्रोटोन र न्यूट्रोनलाई हेरेर यदि हामी इलेक्ट्रोनको मास कम्पेयर गर्ने हो भने एकदम के छ त कम छ त्यो कारणले गर्दाखेरि हामी यहाँनिर इलेक्ट्रोनको मासलाई के गर्छौं त नेग्लेक्ट गर्छौं अब हामीसँग बाँकी के हुन्छ 6 प्रोटोन एन्ड 6 न्यूट्रोन र प्रोटोन र न्यूट्रोनको मास लगभग बराबर छ 1.67 1.67 सो हामी यहाँनिर लेख्छौं 6 + 6 कति भयो 12 इन्टु प्रोटोन एन्ड न्यूट्रोन यहाँनिर कमन आयो दैट इज 1.67 लेखेँ मैले इन्टु 10 to the power -24 ग्राम ओके अब यसलाई हामी के लेख्यौं भन्दाखेरि यो 1.67 इन 10 to the power -24 ग्रामलाई हामीले लेख्यौं 12 यसलाई एउटा टर्मले एक्सप्रेस गर्यौं यो एकदम धेरै सानो छ त्यही भएर यसलाई चाहिँ एउटा टर्मले हामी एक्सप्रेस गर्यौं जसलाई भन्छ AMU एटोमिक मास युनिट व्हाट एटोमिक मास युनिट यसरी हामी मास अफ 1 कार्बन एटम क्याल्कुलेट गर्यौं कति आयो हाम्रो 12 AMU एउटा कार्बन एटमको मास कति रहेछ 12 AMU रहेछ अब मैले यहाँ फेरि अगेन मैले के लेखेँ भन्दाखेरि मास अफ 1 कार्बन एटम इक्वल्स टु 12 AMU हो कति आयो हामीसँग 12 AMU मैले यदि 1 AMU लेखेँ भने 1 AMU इक्वल्स टु लेखेँ भने यो 12 यता डिवाइडमा गयो 1/12 यस 1/12 मास अफ 1 कार्बन एटम yes this is a definition of atomic mass unit यदि एउटा कार्बन एटमको मासलाई 12 ले डिवाइड गरे भने हाम्रो भ्यालु के आउँछ 1.66 अथवा 67 इन 10 to the power -24 ग्राम आउँछ जसलाई हामी के भन्छौं त 1 एटोमिक मास युनिट AMU भन्छौं ओके यसमा सुरुमा चाहिँ हामी यो कार्बनको डिफरेन्ट आइसोटोप्स हुन्छ र यतिखेर लिएदाखेरि चाहिँ कार्बन 12 आइसोटोप्स लिएर चाहिँ यहाँनिर क्याल्कुलेसन गरिएको ओके मास स्पेक्ट्रोमिटरबाट यसरी क्याल्कुलेसन गरियो यो क्याल्कुलेसन गरिसकेपछि अब अरु एटमहरुको लागि पनि क्याल्कुलेट गर्नको लागि यसलाई रेफरेन्स लिइयो कसलाई रेफरेन्स लिइयो भन्दाखेरि मास अफ 1 एटम अफ कार्बन C12 कार्बन एटम सो हामी 1 AMU भन्ने कुरा बुझ्यौं 1 AMU मा कति हुँदा रहेछ 1.67 1 AMU मा कति हुँदा रहेछ 1.67 10 to the power -24 ग्राम अथवा यसलाई 1.66 into 10 to the power -24 ग्राम भनेर नि बुक्सहरुमा चाहिँ दिएको हुन्छ ओके सेम हो ओके अब यो एउटा कार्बनको मासलाई चाहिँ रिलेट गरेर अरु एटमको पनि मास क्याल्कुलेट गरियो जसरी हामीले फिजिक्समा पढ्छौं जस्तै एउटा स्ट्यान्डर्ड क्वान्टिटी 1 kg को ढक छ 1 kg को ढक छ र मैले एउटा चाहिँ के लिए ब्लक लिए ओके यो ब्लक लेखेँ र यो ब्लकको वेट मलाई थाहा छैन यसको वेट मलाई थाहा छैन अब मलाई एउटा स्ट्यान्डर्ड युनिट थाहा छ हैन एक ढकमा चाहिँ सरी एउटा ढकको मास चाहिँ कति छ त 1 kg छ अब यसलाई मैले के राखे भन्दाखेरि वेट ब्यालेन्समा राखे वेट ब्यालेन्समा राख्दाखेरि यो ब्लकलाई राखेर मैले यो केजी 1 kg राखे 1 kg राखे फेरि अर्को 1 kg राखे यो मैले 20 kg राखेपछि यो 20 kg राखेपछि यो ब्लकको जुन यो ब्यालेन्स छ यो ब्यालेन्समा चाहिँ के गरे त यो ब्लक र यो 20 kg ब्यालेन्स भयो अनि मैले बल्ल थाहा पाएँ यसको वेट कति रहेछ त 20 kg रहेछ भनेको कम्पेयर गरेर 1 kg लाई चाहिँ हामी 1 kg सँग कम्पेयर गरेर जस्तो मैले मार्करको पनि मैले वेट निकाल्नु पर्यो भने मैले 1 kg सँग कम्पेयर गर्छु ओके त्यसैगरी हामी कम्पेयर गरेर चाहिँ के गर्छौं त
एटमको के निकाल्छौँ मास निकाल्छौँ सो यहाँनिर कम्पेयर गरौँ कार्बन 12 सँग हामी कम्पेयर गरौँ जस्तै फर अक्सिजन एटम पछि कम्पेयर गर्दाखेरि के भइदियो भन्दाखेरि 1 एटम अफ अक्सिजन मास अफ 1 एटम अफ अक्सिजनको 1 एटमको मास कम्पेयर गर्दाखेरि के भयो त 16 × 1/12 मास अफ 1 C12 एटम कार्बन 12 एटम ओके कार्बन 12 एटम भने आइसोटप्स भयो कार्बन 12 भनेको कार्बनको आइसोटप्स भयो त्यसको रेफरेन्समा लियो र यो हामीलाई थाहा छ यो हाम्रो के हो त भ्यालु 16 यो पार्ट भनेको हामीलाई थाहा भइसकेको छ यो के हो त AMU हो ओके यो के हो त हाम्रो AMU हो र यहाँनिर मास अफ कार्बन एटम डिभाइड बाइ 12 लाई हामी AMU लेख्यौँ त्यही भएर हामीले यहाँनिर 16 AMU यसरी देखायौँ सो अक्सिजनको लागि 16 AMU त्यसै गरी नाइट्रोजन एटमको लागि 14 AMU ओके मास अफ 1 एटम अफ नाइट्रोजनको लागि 14 AMU र यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ जस्तै अक्सिजन लिएँ मैले अक्सिजनमा प्रोटोन छ हामीसँग कतिवटा छ 8 वटा प्रोटोन छ 8 वटा न्यूट्रोन छ 8 वटा इलेक्ट्रोन छ ओके इलेक्ट्रोनको मासलाई हामी चाहिँ कन्सिडर गर्दैनौँ धेरै सानो छ त्यो कारणले गर्दाखेरि 8 + 8 कति भयो 16 × 1.67 × 10⁻⁻24 यसबाट आयो हाम्रो यो ग्राम भयो यति भनेको के हो त AMU हो सो 16 AMU सो एउटा एटमको लागि निकाल्दाखेरि हामी यसरी एटोमिक मास युनिट लेख्छौँ ओके अब हेरौँ अब हामी अलिकति मोलतिर जाऊँ ओके अब मैले के गरेँ भन्दाखेरि यो एउटा एटमको मास भयो ठिक छ यो कतिवटा एटमको मास भयो एउटा एटमको मास भयो अब मैले लेखेँ मास अफ 1 एटम अफ अक्सिजन यति छ 16 AMU छ ओके यो नाइट्रोजनको लागि मास अफ 1 एटम अफ नाइट्रोजन भयो अब मैले लेखेँ मास अफ 6.023 10⁻23 एटम अफ मैले 6.023 10⁻23 एटम अफ कार्बन लेखेँ ओके कार्बन लेखेँ हामीलाई थाहा छ कार्बनको वा एउटा एटमको मास कति हुन्छ 12 AMU हुन्छ ओके 12 AMU हुन्छ सो यहाँनिर कति भयो त मास अफ 6.023 10⁻23 एटम अफ कार्बनको लागि एउटा कार्बन एटमको लागि 12 AMU हुन्छ भने ओके एउटा यहाँनिर कतिवटा छ एउटाको लागि 12 AMU हुन्छ भने 6.023 10⁻23 को लागि कति हुन्छ भने हामीले क्याल्कुलेट गर्नु अब यहाँनिर यसले मल्टिप्लाई गर्नु पर्यो 10⁻23 ओके 10⁻23 अब मैले के गरेँ 12 लेखेँ इन्टु AMU को हामीलाई भ्यालु थाहा छ 1.67 इन्टु 10⁻⁻24 इन्टु 6.023 इन्टु 10⁻23 यदि मैले 1.67 र 6.023 क्याल्कुलेट गरेँ भने लगभग 10 आउँछ र यसबाट 10⁻⁻24 र 23 बाट कति आउँछ 10⁻⁻1 आउँछ यो के भयो कट भयो र यसबाट आयो हाम्रो यहाँनिर ग्राम छ सो कति आयो त 12 ग्राम आयो ओके सो मास अफ 6.023 10⁻23 एटम अफ कार्बनको मास कति रहेछ त 12 ग्राम रहेछ र यो एटम भनेको कति मोल हो त 1 मोल एटम भयो 1 मोल एटम अफ कार्बनसँग कति मास रहेछ त 12 ग्राम रहेछ कति रहेछ 12 ग्राम रहेछ यसरी हामी एटोमिक मास निकाल्यौं जसलाई यसलाई चाहिँ हामी के भन्छौं त मोलार मास भन्छौं ठीक छ ओके एक दुईवटा प्र्याक्टिस गरौँ सो 1 मोल एटम अफ कार्बन को लागि निकाल्यौं भने 1 मोल एटम अफ अक्सिजन को लागि कति होला अब 1 मोल एटम अफ अक्सिजन 1 मोल मा कति हुन्छ 6.023 × 10⁻23 एटम हुन्छ एउटा एटम अफ अक्सिजन मा कति मास हुन्छ 16 AMU हुन्छ एउटा अक्सिजन एटम मा 16 AMU हुन्छ भने 1 मोल मा कति हुन्छ 6.023 × 10⁻23 एटम्स हुन्छ भनेसी यहाँनिर हामीले लेख्यौं 6.023 × 10⁻23
23 यदि हामी यसलाई क्याल्कुलेट गर्ने भने 16 into 1.67 into 10 to the power minus 24 into 6.023 into 10 to the power 23 यसरी क्याल्कुलेट गरेर हाम्रो कति आउँछ 16 ग्राम कति आयो 16 ग्राम सो 1 मोल यो आएको मासलाई हामी के भन्छौं त मोलार मास यसलाई हामी ग्राम एटमको फर्ममा छ ग्राममा छ ग्राम एटोमिक मास ओके ग्राम एटोमिक मास भन्छौं ठीक छ यसरी हामी क्याल्कुलेट गर्छौं त्यस्तै गरेर अब एभ्री एटमको लागि हामीले मोल निकाल्नु पर्यो मास निकाल्नु पर्यो मोलको लागि 1 मोल अफ मैले 4-5 वटा लेखे 1 मोल अफ सोडियम भने 23 ग्राम लेखे एएमई हुँदैन यहाँनिर मोल छ ओके मोल छ एटम एउटा एटमको लागि एएमई हुन्छ किनकि थोरै हुन्छ त्यसको मास त्यो भएर ओके त्यसैगरी 1 मोल अफ म्याग्नेशियम भने 24 ग्राम 1 मोल अफ क्याल्सियम भने कति हुन्छ क्याल्सियमको मास मोलार मास कति हुने भयो यसको 40 ग्राम यसरी हामी मोल कुनै पनि एटमको 1 मोल भनेको त्यसको मोलार मास हो दैट इज 40 ग्राम अब यसरी हामी निकाल्न सक्छौं जस्तै पोटासियमको लागि कति हुन्छ 39 ग्राम यसरी हामी क्याल्कुलेट गर्न सक्छौं ठीक छ एउटा क्वेशन्स हेरौं अब क्याल्कुलेट द क्वेशन लेखौं calculate the number of moles of 12 gram carbon atom मोल क्याल्कुलेट गर्न पर्यो 12 ग्राम कार्बन को सो हामीलाई के कुरा थाहा छ भन्दाखेरि 1 एटम ओके हामीले सुरुमा बुझ्दाखेरि चाहिँ हामी यसलाई कन्सेप्चुअली बुझौं पछि हामी प्र्याक्टिस गर्दाखेरि हामी एमसीक्यूज गर्दा अथवा हामीले अरु कुनै क्वेशन्स गर्दाखेरि हामी त्यसलाई चाहिँ अरु तरिकाबाट सर्टकटबाट चाहिँ गर्न सक्छौं पहिला कन्सेप्चुअली चाहिँ अलिकति हेरौं त्यसपछि अनि हामी चाहिँ अरुलाई चाहिँ अलिकति चाँडै सल्भ गर्न सक्छौं 1 मोल अफ कार्बन एटम 1 मोल कार्बन एटम को मास कति हुन्छ 1 मोल भने 6.023 × 10⁻23 1 एटम को मास 12 एएमयु थियो कार्बन को लागि तर 6.023 × 10⁻23 एटम को लागि हामीले के गर्यौं 12 एएमयु लाई एभोगाड्रोस नम्बरसँग मल्टिप्लाई गरेर 12 ग्राम लेखेको थियौं सो यो सबैको लागि कमन कुरा भइसक्यो भर्खर लेख्यौं हामीले सो 1 मोल अफ कार्बन एटम भने 12 ग्राम यसको मिनिङ के भन्दाखेरि यहाँनिरबाट आन्सर हाम्रो आइसकेको छ सो क्याल्कुलेट द नम्बर अफ मोल्स अफ 12 ग्राम कार्बन एटम भनेसी कति रहेछ त नम्बर अफ मोल्स कति रहेछ त 1 मोल अर्को क्वेशन हेरौं क्याल्कुलेट द नम्बर अफ मोल्स अफ 64 ग्राम ऑक्सीजन एटम so हामीले क्याल्कुलेट गर्नु छ नम्बर अफ मोल्स सो इन 1 मोल अफ ऑक्सीजन हामी मोलिक्युल्स को कुरा गरिरहेका छौं हामी एटम को कुरा गरिरहेका छौं सो 1 मोल अफ ऑक्सीजन एटम मा अब हामी डाइरेक्ट भन्न सक्छौं यसमा मास कति हुन्छ 16 ग्राम ओके कसरी 16 ग्राम आयो हामीले हेरिसकेका छौं सो 1 मोल अफ ऑक्सीजन एटम मा 16 ग्राम हुन्छ यसको मिनिङ के भन्दाखेरि 16 ग्राम equals to 1 mole of oxygen atom हैन यसरी हामी रिलेट गरौँ किनकि हामीलाई अगाडि मास दिएको छ हामीलाई निकाल्नु छ मोल त्यही भएर हामीले मोललाई पछाडी राख्यौं सो 1 को लागि निकालौं 1 ग्राम को लागि 1/16 मोल हुन्छ यस 1/16 मोल हुन्छ अब कति छ हामीलाई दिएको 64 ग्राम को लागि 64 ग्राम को लागि हेरौं 64 / 16 मोल हुने भयो 64 / 16 मोल अब यहाँ नि हेरौं 16 × 4 यस कति आयो हाम्रो 4 मोल भनेपछि 64 ग्राम ऑक्सीजन एटम मा कति मोल रहेछ त 4 मोल रहेछ सो यहाँ नि हामीसँग यो 64 भनेको चाहिँ मास गिवन ओके यो 64 के छ त हामीसँग मास गिवन छ र डिवाइड बाइ 16 के हो त मोलार मास अथवा ग्राम
एटोमिक मास। अब यसलाई हामी फर्मुला लेख्छौँ यहाँनिर हामी फर्मुला लेख्छौँ एउटा, और फर्मुला बन्यो हाम्रो नम्बर अफ मोल्सको लागि नम्बर अफ मोल्स इक्वल्स टु वेट इन ग्राम अथवा मास इन ग्राम अथवा मोलर मास इन ग्राम। यसमा के हुन्छ गिभन हुन्छ डिभाइड बाई ग्राम एटोमिक मास। जेनरली हामी यसलाई वेट इन ग्राम यसरी पनि लेख्छौँ, वेट इन ग्राम डिभाइड बाई एटोमिक मास यसरी लेख्छौँ। ओके, सो नम्बर अफ मोल्सको हामीलाई फर्मुला आयो। ओके, यो फर्मुलाबाट पनि हामी धेरै क्वेसन सल्भ गर्न सक्छौँ। यो हेरौँ, अब क्वेसन्सहरूलाई सल्भ गर्नको लागि हामी अब डाइरेक्ट हेर्न सक्छौँ। सो क्वेसन्स हेरौँ। क्यालकुलेट द number of moles of 28 gram नाइट्रोजन एटम। त्यस्तै गरी मैले राखेँ 32 ग्राम अक्सिजन एटम। त्यस्तै गरी मैले राखेँ 4 ग्राम म्याग्नेशियम एटम। ओके, हामीलाई नम्बर अफ मोल्स क्यालकुलेट गर्नु छ। हामीलाई के क्यालकुलेट गर्नु छ? नम्बर अफ मोल्स। कसको लागि? नाइट्रोजनको लागि क्यालकुलेट गर्नु छ। नाइट्रोजनको मास हामीलाई दिएको छ 28 ग्राम। ओके, सो भेरी सिम्पल। अब हामीलाई आइसक्यो। सो 28 मास डिभाइड बाई एटोमिक मास नाइट्रोजनको लागि कति हुन्छ 14, कति आयो त 2 मोल। यस, सो नम्बर अफ मोल्स क्यालकुलेट गर्नु छ। वेट गिभन छ फर वाटर मोलिक्युल्स। अब मोलिक्युल्सको लागि हामीले एउटा इक्जाम्पल लेख्यौँ वाटरमा हेरौँ पहिला। वाटर जस्तै 1 मोल अफ वाटरमा इन 1 मोल अफ वाटर 1 मोल अफ H2O भनेको हामीलाई थाहा छ 6.023 10 to the power 23 के हुन्छ मोलिक्युल्स हुन्छ अफ वाटर। यदि 1 मोल वाटर लिने हो भने त्यहाँनिर 6.023 10 to the power 23 एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स अफ वाटर हुन्छ। अब यो वाटरभित्र एकचोटि हेरौँ, वाटरमा कतिवटा हाइड्रोजन एटम छ है, मोलिक्युल्समा एटम हुन्छ। र यहाँनिर 1 मोल अफ वाटरमा है, एउटा मोल अफ वाटरमा 1 मोल अफ वाटर 1 मोल अफ H2O कन्टेन्स। यसमा के कन्टेन्स छ? हाइड्रोजन र अक्सिजन कति कन्टेन्स छ त्यसलाई हेरौँ। हाइड्रोजन कतिवटा छ? हाम्रो आँखाले कतिवटा देख्छ? द्याट इज अ नम्बर अफ एटम्स। सो द्याट इज अ एटम हैन, त्यो चाहिँ हामीलाई के हो त हाम्रो एटम हो। यहाँनिर कति देखिरहेको छौँ? 2वटा हाइड्रोजन एटम देखिरहेको छौँ। सो हामी लेख्दाखेरि 2 हाइड्रोजन एटम लेख्दैनौँ, के लेख्छौँ 2 मोल H एटम हाइड्रोजन एटम। यो के हो भन्दाखेरि 1 मोल वाटरमा 2 मोल हाइड्रोजन एटम छ। 1 मोल वाटरमा 2 मोल हाइड्रोजन एटम छ भने अर्को अक्सिजन कति छ त 1 मोल। आँखाले जति देख्छ त्यति मोल एटम हुन्छ है। कुनै पनि मोलिक्युल्समा याद गर्न सक्छ हामी। कुनै पनि मोलिक्युल्समा हाम्रो आँखाले जति देख्छौँ त्यति नै मोल एटम हुन्छ फर 1 मोलको लागि। ओके, एक दुईवटा एक्जाम्पल हेरौँ। मैले लेखेँ एक्जाम्पल SO2। ओके, SO2 मा कति मोल एटम अफ सल्फर हुन्छ, कति मोल एटम अफ अक्सिजन हुन्छ? इनबक्समा हामी कमेन्ट पनि गर्न सक्छौँ। सल्फर यहाँनिर 1 मोल छ है, हामीसँग 1 मोल अफ O2 छ, 1 मोल अफ SO2 छ, त्यसमा 1 मोल सल्फर एटम छ। यस, त्यसै गरी 2 मोल अक्सिजन एटम छ। त्यस्तै गरी H2SO4 मा इनबक्स गर, कमेन्ट गर। H2SO4 मा 1 मोल H2SO4 मा 1 मोल अफ H2SO4 मा कति मोल हाइड्रोजन एटम छ? कति मोल छ? कतिवटा हाइड्रोजन देखिरहेको छौँ 2 मोल हाइड्रोजन एटम। यस, त्यस्तै गरी 1 मोल सल्फर एटम। त्यस्तै गरी 4 मोल अक्सिजन एटम। ओके, ठिक छ। यसरी हामी मोल एटम मोलिक्युल्सभित्र पनि मोल एटम हेर्छौँ। र यदि हामीलाई चाहिँ नम्बर अफ एटम्स अफ हाइड्रोजन भनिदियो भने हैन,
हामीसँग H2SO4 छ, H2SO4 1 मोल छ र यो 1 मोल H2SO4 मा कति नम्बर अफ हाइड्रोजन एटम छ भनेर सोधियो। नम्बर अफ हाइड्रोजन एटम, हामीलाई मोल सोधेन, हामीलाई के सोध्या, नम्बर अफ हाइड्रोजन एटम भन्यो भने 1 मोल अफ हाइड्रोजन एटममा कति नम्बर हुन्छ, 6.023 × 10⁻23 नम्बर अफ हाइड्रोजन एटम हुन्छ भने 2 मोलमा कति हुन्छ त, 2 × एभोगाड्रोस नम्बर। ओके, अनि यसमा कति हुन्छ, एभोगाड्रोस नम्बर। 1 मोलमा चाहिँ एभोगाड्रोस नम्बर, 4 मोलमा 4 × Na। यस, यो अक्सिजनको लागि भयो, अक्सिजन एटमको लागि, यो भयो सल्फर एटमको लागि नम्बर अफ एटम्स, यो भयो हाम्रो हाइड्रोजन एटमको लागि। ओके, एउटा क्वेशन हेरौँ, क्वेशन हेरौँ। Calculate the number of oxygen atom present in 0.1 mole of H2O. Calculate the number of oxygen atom. Okay, number of oxygen atom हामीलाई क्याल्कुलेट गर्नु छ केमा भन्दाखेरि वाटरमा। वाटरमा कति अक्सिजन एटम छ, तर वाटर हामीसँग कति मोल छ त, फेरि 0.1 मोल छ। यदि 1 मोल हुने हो भने स्ट्यान्डर्ड हामी पहिला हेरौँ। 1 मोल अफ H2O हुने हो भने 1 मोल अफ वाटरमा हामी आँखाले कति देख्छौँ, अक्सिजन, आँखाले कति अक्सिजन देखाएको छ, 1 मोल अक्सिजन एटम। यस, 1 मोल अक्सिजन एटम। सो हामीलाई वाटर छ 0.1 मोल, 0.1 मोल H2O contains, यसमा कति अक्सिजन एटम हुने भयो त, 1 मोलमा 1 छ भने 0.1 मोलमा 0.1 मोल अफ अक्सिजन एटम। यस, अब हामीलाई के निकाल्नु छ, नम्बर अफ एटम्स, नम्बर अफ अक्सिजन एटम्स। ओके, हामीलाई थाहा भइसकेको छ 1 मोलमा एभोगाड्रोस नम्बर हुन्छ भने 0.1 मा कति नम्बर अफ एटम्स अफ अक्सिजन हुन्छ त, 0.1 मोललाई हटाउँदाखेरि हामी राख्छौँ एभोगाड्रोस अक्सिजन एटम। यस, यसलाई हामी भ्यालु राखेर पनि क्याल्कुलेट गर्न सक्छौँ। सो यसरी हामी क्याल्कुलेट गर्छौँ, ठिक छ। अब अर्को एउटा क्वेसन हेरौँ। त्यो क्वेसन हेर्नुभन्दा अगाडि हामीले एउटा कुरा के बोल्नुपर्छ भन्दा मलिक्युल्समा हामीले एटमको कुरा त बुझ्यौँ है। मलिक्युल्समा कतिवटा एटम छ, कति मोल एटम छ भन्ने कुरा त्यो मलिक्युल्स हेरेर थाहा हुन्छ। त्यो मलिक्युल्सको नम्बर अफ मोल्स हेरेर पनि हामी निकाल्न सक्छौँ। त्यस्तै गरी कुनै पनि मलिक्युल्सको 1 मोल भनेको 1 मोल अफ मलिक्युल्स, 1 मोल अफ मलिक्युल्स भनेको त्यसको मोलिकुलर मास हुन्छ, इक्वल्स टु मोलिकुलर मास। 1 मोल अफ मलिक्युल्समा मोलिकुलर मास हुन्छ। जस्तै 1 मोल अफ, मैले एउटा मलिक्युल्स लिएँ, 1 मोल अफ कार्बन डाइअक्साइड। ओके, 1 मोल अफ कार्बन डाइअक्साइड लिएँ भने यो कार्बन डाइअक्साइडको मोलिकुलर मास कति हुन्छ, कार्बनको हुन्छ 12, अक्सिजनको हुन्छ 16 इन्टु अक्सिजन दुईटा छ, यसबाट आउँछ हाम्रो 44 ग्राम हुन्छ। ओके, ग्राम मोलिकुलर मास भन्छौँ यसलाई। अघि एटोमिक मास जसरी निकाल्यौँ, मोलार मास, ग्राम एटोमिक मास हामी जसरी निकाल्यौँ, ग्राम मोलिकुलर मास पनि त्यसरी नै निकाल्ने हो। सो 1 मोल अफ कार्बन डाइअक्साइडमा के हुन्छ, 44 ग्राम हुन्छ। कुनै पनि मलिक्युल्स लिएर त्यसको 1 मोल त्यसको मोलिकुलर माससँग बराबर हुन्छ। 2-3वटा इक्जाम्पल लिएँ मैले। 1 मोल अफ H2SO4, 1 मोल अफ H2SO4 भनेको H2SO4 को मास निकाल्यो भने हामी निकाल्न सक्छौँ 98 ग्राम। त्यस्तै गरी 1 मोल अफ H2S, 1 मोल अफ H2S निकाल्ने भने हाइड्रोजनको 2, सल्फरको कति हुन्छ, सल्फर 16 मा पर्छ, 32 + 2 गर्दाखेरि 34 ग्राम। सो यसरी हामी कुनै पनि मलिक्युल्सको लागि मोलार मास निकाल्न सक्छौँ, ग्राम मोलिकुलर मास क्याल्कुलेट गर्न सक्छौँ। ठिक छ। अब फेरि अरु एउटा क्वेसन हेरौँ। एउटा क्वेसन, क्याल्कुलेट द number of hydrogen atom present in 34 gram NH3.
ओके, अघि हामीलाई मोल दिएको थियो, त्यही अनुसार हामीले एटम्स निकालेका थियौँ, नम्बर अफ एटम्स, मोल अफ एटम्स निकालेका थियौँ। तर अहिले हामीलाई सोधिरहेछ नम्बर अफ हाइड्रोजन एटमै सोधिरहेछ, तर हामीलाई दिएको के छ भन्दाखेरि मास दिएको छ। सो मास र यो मोलिक्युल्स भयो NH3 र यसको मास दिएको छ हैन, गिवन मास भयो। यसबाट हामी नम्बर अफ मोल्स पनि निकाल्न सक्छौँ। ओके, NH3 को लागि नम्बर अफ मोल्स निकाल्न सक्छौँ। सो नम्बर अफ मोल्स निकाल्नको लागि हामीले अगाडि एटम को लागि चाहिँ मास गिवन डिभाइड बाई मोलार मास अथवा ग्राम एटोमिक मास गरेका थियौँ भने मोलिक्युल्सको लागि के हुन्छ त वेट इन ग्राम डिभाइड बाई मोलिकुलर मास। यो पनि नम्बर अफ मोल्स निकाल्ने फर्मुला भयो, वेट इन ग्राम डिभाइड बाई मोलार मास, मोलिकुलर मास। यो के को लागि भयो, मोलिक्युल्सको लागि। सो नम्बर अफ मोल्स निकालौँ फर्स्टमा। नम्बर अफ मोल्स कति आउँछ 34 ग्राम भनेको। ओके, नम्बर अफ मोल्स इक्वल्स टु वेट इन ग्राम हामीलाई गिवन हो, यो दिएको हामीलाई के हुन्छ गिवन डिभाइड बाई यसको मोलिकुलर मास कति हुन्छ 17, कति आयो त 2 मोल आयो। कति मोल आयो 2 मोल आयो। र नम्बर अफ मोल्स हामीले निकाल्नुपर्छ। नम्बर अफ मोल निकालिसकेपछि हामी अरू क्याल्कुलेट गर्न सक्छौँ। अब 2 मोल अफ NH3 छ हामीसँग, तर हामी एउटा स्ट्यान्डर्ड लेखौँ न, NH3 को 1 मोल लेखौँ न। 1 मोल अफ NH3 लेख्दाखेरि 1 मोल अफ NH3 मा कति हाइड्रोजन एटम छ, 1 मोल अफ एमोनियामा कति हाइड्रोजन एटम छ भन्दाखेरि 3 मोल H एटम। त्यस्तै गरी यदि मैले 2 मोल, हामीलाई त 2 मोल आएको छ यहाँनिर, 2 मोल अफ NH3 मा 2 मोल अफ NH3 मा 3 into 2 कति हुन्छ 6 मोल हाइड्रोजन एटम छ। यस, यसरी क्याल्कुलेट गर्न सक्छौँ। हामीलाई सोधेको नम्बर अफ हाइड्रोजन एटम हो। सो मोललाई हामी एभोगाड्रोसले मल्टिप्लाई गरिदिन्छौँ अनि के आउँछ त हाम्रो एभोगाड्रोस नम्बरले मल्टिप्लाई गरेपछि 6 into याने गरेपछि नम्बर अफ हाइड्रोजन एटम आउँछ, नम्बर अफ हाइड्रोजन एटम। ओके, यसरी क्याल्कुलेट गर्छौँ। सो यो भयो नम्बर अफ हाइड्रोजन एटम मोलिक्युल्स भित्र यदि हामीलाई मोल दियो अथवा मास दियो भने निकाल्ने तरिका। अब हेरौँ फर gases at NTP condition, NTP को कंडीशन नर्मल टेम्परेचर एंड प्रेशर को कंडीशन में जहिले पनि 1 मोल अफ ग्यास स्टैंडर्ड हुन्छ। 1 मोल अफ ग्यास भनेको 22.4 लिटर हुन्छ। कंडीशन के हुनु पर्यो त NTP अथवा यसलाई STP कंडीशन पनि राख्न सकिन्छ। NTP और STP मा 1 मोल अफ ग्यास भनेको 22.4 लिटर हुन्छ। ओके, र मैले एउटा कुनै ग्यास लिएँ 1 मोल अफ H2S भनेको 22.4 लिटर। 1 मोल अफ H2S लिने हो भने यसमा कति हुन्छ त 22.4 लिटर हुन्छ। सो मैले एउटा क्वेशन राखेँ। ओके, क्याल्कुलेट द number of moles of 11.2 liters of CO2 at NTP condition। NTP को कंडीशन में कार्बन डाइऑक्साइड को नंबर अफ मोल्स निकाल्ला जसमा हाम्रो भोल्युम दिएको छ 11.2 लिटर्स। हामीलाई 11.2 लिटर्स दिएको छ। सो नंबर अफ मोल्स भनेको नंबर अफ मोल्स। ओके, पहिला हामीले फर्मुला लेख्नु भन्दा अगाडि हामीलाई थाहा छ 1 मोल अफ व्हाट कुन ग्यास छ यहाँनिर कार्बन डाइऑक्साइड इक्वल्स टु 22.4 लिटर एट NTP कुन कंडीशन में NTP को कंडीशन में। अब 1 मोल भनेको यति छ। अब हामीलाई कति दिएको छ लिटर 11.2 लिटर। सो 1 लिटर में कति हुन्छ 1 by 11.2 मोल्स हुन्छ। हामीलाई दिएको छ 11.2 लिटर। सो 11 यस यहाँनिर 22.4 सरी 22.4 यसमा हाम्रो 11.2 डिवाइड बाई 22.4 गर्दाखेरि हाम्रो कति आउँछ यहाँनिर 1 by 2 मोल्स आयो। 1 by 2 मोल्स भनेको 0.5 मोल्स हुँदो रहेछ।
यसरी हामी के क्याल्कुलेट गर्न सक्छौं त नम्बर अफ मोल्स यदि हामीलाई भोल्युम दियो एनटीपी अथवा एसटीपी को कन्डिसनमा भने त्यतिखेर पनि हामी नम्बर अफ मोल्स निकाल्न सक्छौं सो नम्बर अफ मोल्सलाई हामीले अगाडि माससँग रिलेट गरायौं यहाँनिर भोल्युमसँग रिलेट गरायौं ओके सो हाम्रो अगाडिको फर्मुला के थियो नम्बर अफ मोल्स मास इन ग्राम डिवाइडेड बाइ मोलिकुलर मास ओके त्यसै गरी नम्बर अफ मोल्स भनेको के आयो त इन लिटर जुन चाहिँ हामीलाई गिवन हुन्छ अथवा हामीले निकाल्नु पर्ने हुन सक्छ 22.4 यस सो यो दुईटाबाट यो दुई फर्मुलाबाट हामी के गर्न सक्छौं भन्दाखेरि यसबाट हामी रिलेट गरौँ भोल्युम र मास ओके भोल्युम र मासलाई हामी यहाँनिर रिलेट गरौँ सो के हुने भयो त नम्बर अफ मोल्स भनेको नम्बर अफ मोल्स भने मास इन ग्राम डिवाइड बाइ मोलिकुलर मास भयो नम्बर अफ मोल्स भनेको भोल्युम इन लिटर डिवाइड बाइ 22.4 लिटर भयो देयरफोर नम्बर अफ मोल्स भनेको अब नम्बर अफ मोल्स भनेको मास इन ग्राम डिवाइडेड बाइ मोलर मास मोलिकुलर मास मोलिकुलको लागि भोल्युम इन लिटर डिवाइडेड बाइ 22.4 लिटर ओके यो भयो हाम्रो मास र भोल्युमको रिलेसन यसमा हामी धेरै न्यूमेरिकल्सहरु गर्नेछौं पछाडी नम्बर अफ पार्टिकल्स डिवाइड बाइ एभोगाड्रोस नम्बर 10⁻23 अथवा यान ए लेखे पनि भयो ओके सो अब यसलाई हामी एकैचोटी लेखौं यो फर्मुला छ यो तीनटा फर्मुलालाई रिलेट गरौँ हामीले एउटा नम्बर अफ पार्टिकल्सको कुरा हेर्यौं एउटा मासको कुरा हेर्यौं अर्को भोल्युमको कुरा हेर्यौं यहाँनिर मास र भोल्युमलाई हामीले रिलेट गराइसकेका छौं अब के गरौँ भन्दाखेरि यो नम्बर अफ पार्टिकल्सलाई पनि रिलेट गरौँ र हाम्रो मेन फर्मुला नम्बर अफ मोल्स इक्वल्स टु मास इन ग्राम डिवाइड बाइ मोलिकुलर मास इक्वल्स टु के हुने भयो भोल्युम इन लिटर यदि भोल्युम चाहिँ हाम्रो एनटीपी अथवा एसटीपी को कन्डिसनमा हुनुपर्छ 22.4 लिटर इक्वल्स टु मैले यसलाई सबैलाई क्लियर गर्दिए ओके यो नम्बर अफ पार्टिकल्स डिवाइड बाइ यान है नम्बर अफ पार्टिकल्स अब पार्टिकल्सहरु भन्ने चाहिँ यहाँनिर जे पनि राख्न सक्छौं हामी यान ए यो चाहिँ हाम्रो मेन फर्मुला भयो एक्ज्याक्टली फर्मुला भन्दा नि यसलाई हामीले रिलेट गरायौं भने फर्मुला हाम्रो नलेखे पनि हुन्छ ओके अब यसबाट हामी अरु क्वेशन्सहरु नम्बर अफ मोल्स भनेको मास इन ग्राम मोलिकुलर मास इक्वल्स टु भोल्युम इन लिटर डिवाइड बाइ 22.4 लिटर्स नम्बर अफ पार्टिकल्स डिवाइड बाइ यान यदि यहाँनिर हामी मोलिकुलर मास छ भने नम्बर अफ पार्टिकल्स यसरी रिलेट गराएर निकाल्यौं भने त्यहाँनिर मोलिक्युल्स आउँछ अथवा पार्टिकल्स आउँछ सो यो कुरा हामीले विचार गर्नुपर्छ सो एउटा क्वेशन हेरे मैले यहाँनिर क्याल्कुलेट द नम्बर अफ molecules of carbon monoxide present in 44.8 liter at NTP yes NTP को कन्डिसन छ 44.8 लिटर एट NTP भनेको छ हामीलाई सोधेको के भन्दाखेरि नम्बर अफ मोलिक्युल्स अफ CO नम्बर अफ मोलिक्युल्स अफ CO हामीलाई सोधेको छ र CO को हामीलाई भोल्युम दिएको छ सो हामीसँग भोल्युम को रिलेसन यहाँनिर छ र नम्बर अफ पार्टिकल्स को रिलेसन यहाँनिर छ यो भोल्युम यदि हाम्रो NTP STP छ भने यसलाई यसरी रिलेट गराउन सक्छौं र मोलिक्युल्स यो मोलिक्युल्स को लागि हुन्छ यो त ग्यास को लागि हुन्छ हामीलाई थाहा छ STP को कन्डिसन र यहाँनिर आउने के हुन्छ नम्बर अफ मोलिक्युल्स हुन्छ यदि यहाँनिर नम्बर अफ एटम क्याल्कुलेट गर्न खोज्यो भने बिग्रिन्छ सो यो मोलिक्युल्स को लागि यो ग्यास को लागि भयो यो पनि त्यही ग्यास भनेपछि मोलिक्युल्स भइहाल्यो ओके सो मैले क्याल्कुलेट गरे यो फर्मुलाबाट भोल्युम इन लिटर हामीलाई कति छ डिवाइड बाइ 22.4 लिटर इक्वल्स टु नम्बर अफ मोलिक्युल्स अफ CO हैन डिवाइड बाइ याने सो भोल्युम इन लिटर हामीलाई कति छ 44 यस 44.8 divided by 22.4 equals to number of molecules
divided by Na, number of molecules divided by Na. Therefore number of molecules भने कति आयो त, number of molecules equals to 22 into 2, so 2 Na. कति हाम्रो 2 Na आयो. सो यहाँनिर हामीले यो फर्मुलालाई जतिखेर पनि यही युज गर्नुपर्छ भन्ने हुँदैन, हामीले टर्मलाई पनि एक्सप्रेस गर्न सक्छौं. यही फर्मुलालाई मात्र हामी चाहिँ डिपेन्डेन्ट भयो भने हाम्रो धेरै क्वेशन्सहरु बिग्रिन पनि सक्छ. हामीले कन्सेप्ट बुझ्नु पर्यो. फर्स्टमा कन्सेप्ट बुझिसकेपछि फर्मुला कहाँनिर युज गर्न सक्छौं त्यहाँनिर मात्र युज गर्ने हो. ओके, सो एक दुईवटा अर्को क्वेशन्सहरु हेरौं. क्याल्कुलेट number of atoms of oxygen present in number of atom of oxygen को atom हामीलाई क्याल्कुलेट गर्नु छ. present in 49 gram H2SO4. ओके, यसको लागि हामी यो H2SO4 के हो त, मोलिक्युल्स हो. अब यहाँनिर 49 ग्राम यहाँनिर दिएको छ. यस, यो 49 यहाँ राख्छौं, यसको 98 मोलिकुलर मास राख्छौं. नम्बर अफ मोलिक्युल्स निकाल्न भनेको भयो यहाँनिर नम्बर अफ मोलिक्युल्स अफ H2SO4 आउँथ्यो. तर हामीलाई नम्बर अफ एटम अफ अक्सिजन यहाँ भित्र भएको अक्सिजन एटम निकाल्नु छ. त्यही भएर चाहिँ यो र यसलाई हामी रिलेट गराउन सक्दैनौं. एउटै मोलिक्युल छ, त्यही मोलिक्युल्सको लागि चाहिँ हामी यो मोलिक्युल्स छ, यही मोलिक्युल्सको नम्बर अफ मोलिक्युल्स निकाल्नु छ भने हामी क्याल्कुलेट गर्न सक्छौं. तर यसको लागि हामीले अलिकति सोच्नु पर्यो. सो H2SO4 छ, हामीलाई मास गिभन छ. ओके, सो यो मासबाट हामीले के भन्न सक्छौं भन्दाखेरि यो मासबाट हामी नम्बर अफ मोल्स क्याल्कुलेट गर्न सक्छौं. सो पहिला मैले लेखे 1 मोल अफ H2SO4. 1 मोल अफ H2SO4 मा अब अक्सिजनलाई रिलेट गरौँ. यो मोल त निकालौँ ल. ओके, 49 ग्राम भने कति मोल हामी क्याल्कुलेट गर्न सक्छौं. पहिला 1 मोल अफ H2SO4 मा कति एटम अफ अक्सिजन छ त, नम्बर अफ एटम ननिकालौँ, पहिला मोल अफ एटम निकालौँ. अब मोल अफ एटम भनेको अक्सिजन यहाँनिर कतिवटा छ, एटम भनेपछि त आँखाले जति देख्छ त्यति, दैट इज अ 4 मोल अक्सिजन एटम. यस, अब नम्बर अफ एटम्स निकाल्नु छ, नम्बर अफ अक्सिजन एटम्स निकाल्नु छ भने त यहाँनिर राखिदिन्छौं, एभोगाड्रोस नम्बर आइहाल्छ. सो 1 मोल अफ H2SO4 मा यति मोल अफ अक्सिजन एटम छ भने 1 मोल अफ H2SO4 भने कति, अब हामी यसलाई मोलमा नलगिकन गर्न सक्छौं है. 1 मोल अफ H2SO4 भने कति ग्राम हो त, कति मोलिकुलर मास हो यसको, 98 ग्राम अफ H2SO4 इक्वल्स टु 4 मोल अक्सिजन एटम. त्यसपछि 98 ग्राम हामीलाई यसको मोलार मास भयो, मोलिकुलर मास भयो. तर यहाँनिर हामीलाई दिएको छ 49 ग्रामको लागि. सो 49 ग्राम अफ H2SO4 इक्वल्स टु 4 डिवाइडेड बाई 98 इन्टु 49 मोल अफ अक्सिजन एटम. सो 49 इन्टु 2 यहाँनिर कति आयो हाम्रो 2 मोल रहेछ, 2 मोल अफ अक्सिजन एटम. सो हामीलाई क्याल्कुलेट गर्नु छ नम्बर अफ अक्सिजन एटम, दैट इज अ 2 मोल भनेपछि 2 इन्टु Na 6.023 into 10 to the power 23 नम्बर अफ अक्सिजन एटम, नम्बर अफ अक्सिजन एटम. ओके, एउटा क्वेशन छ, तिमीहरूले इनबक्स गर. एउटा क्वेशन छ, क्वेशन्स लेख. क्याल्कुलेट द number of atoms of nitrogen present in 6.3 gram HNO3. 6.3 ग्राम HNO3. सो यसको आन्सर लेखेर कमेन्ट गर्दै गर. ओके, क्वेशन छ हामीसँग, क्याल्कुलेट द नम्बर अफ एटम्स अफ नाइट्रोजन प्रेजेन्ट इन 6.3 ग्राम HNO3. ओके, क्याल्कुलेट गरेर इनबक्स गर, म त्यसलाई हेर्छु. क्याल्कुलेट द
number of atoms of nitrogen present in 6.3 gram HNO3 nitric acid छ 6.3 gram. Okay, तो इसको आंसर कति आउँछ हाम्रो चेक गरौँ अब. ओके, आन्सर चेक गरौँ त ल. क्याल्कुलेट द नम्बर अफ एटम्स अफ नाइट्रोजन भनेको छ. यहाँनिर HNO3 1 मोल HNO3 मैले अलि फास्ट गरेँ यसलाई. 1 मोल HNO3 मा कति नाइट्रोजन एटम छ? नाइट्रोजन एटम एउटा छ 1 मोल नाइट्रोजन एटम. यस, र 1 मोल HNO3 भनेको कति मास हो? यहाँनिर मास दिएको छ, त्यही भएर मासमा रिलेट गर्यौँ हामीले 63 ग्राम. 63 ग्राममा 1 मोल नाइट्रोजन एटम छ. 1 मोल नाइट्रोजन एटम छ. ओके, र 6.3 हामीलाई दिएको हो. 6.3 भनेपछि 0.1 मोल नाइट्रोजन एटम. यस, र 0.1 मोल नम्बर अफ हामीलाई सोधेको छ 0.1 इन्टु यानी 6.023 10 to the power 23 सँग मल्टिप्लाई गरेर निकाल्यो. यस, सबैको क्या छ? यस, 6.023 10 to the power 22. यस, गुड. अब इम्पोर्टेन्ट नोट, जस्तै मैले एउटा एक्जाम्पल लेखेँ H2SO4. यस, 1 मोल H2SO4 लेखेँ. हामी धेरै यसमा धेरै न्युमेरिकल्सहरू छ, धेरै न्युमेरिकल्सहरू गर्छौँ. पहिला हामीले अलिकति कन्सेप्टहरू टर्महरूलाई बुझौँ हैन. हामीले थोरै मात्र न्युमेरिकल गरेका छ, धेरै गाह्रो न्युमेरिकल्सहरू हामीले गरिसकेका छैन. त्यही भएर हामीले 1 मोल, अब यहाँनिर केही टर्महरू अझ बाँकी छ पढ्नको लागि. सो 1 मोल H2SO4 मा मैले के लेख्न सक्छु त नि? 1 मोल H2SO4 भित्र के छ? 1 मोल H2SO4 भनेको 98 ग्राम H2SO4 एउटा कुरा. यो 1 मोलमा 98 ग्राम H2SO4 छ. यस, त्यसपछि मैले अब हाइड्रोजनसँग रिलेटेड गरेर कुरा गर्छु है त. अब पहिला एटमको कुरा गरौँ, त्यसपछि मोलिक्युल्सको कुरा गरौँ ल. हाइड्रोजन एटमको कुरा लेख्नु पर्यो भने यहाँनिर कति एटम अफ हाइड्रोजन छ? 2 मोल हाइड्रोजन एटम छ. है, यसलाई मैले अगाडि पनि भनिसकेँ. त्यस्तै गरी सल्फरको कति? एउटा मात्र छ नि 1 मोल सल्फर एटम छ. याद गर, हामीले 1 मोल लेखेको छ. यदि यो चेन्ज भयो यो पनि चेन्ज हुन्छ. यो 0.1 भयो भने यो के हुन्छ? त्यही अनुसार हामी क्याल्कुलेट गर्छौँ. यो 0.5 भयो भने त्यही अनुसार यिनीहरू क्याल्कुलेट गर्छौँ, रिलेट गराउँछौँ. सो 1 मोलमा यति छ भने 0.5 मा कति छ हामी भन्न सक्छौँ. 1 मोलमा 98 ग्राम छ भने 0.1 मा कति ग्राम हुन्छ त्यो भन्न सक्छौँ. ओके, 98 ग्राम भने 1 मोल हो भने 1 समथिङ ग्राम भने कति मोल त्यो पनि निकाल्न सक्छौँ. अब अक्सिजनको लागि लेखेँ मैले 4 मोल अक्सिजन एटम. यो भयो एटमको लागि. अब मैले मोलिक्युल्सको लागि लेखेँ. अब यहाँनिर मोलिक्युल्स हेर, एटम भनेको हाम्रो आँखाले जति देख्छ द्याट इज अ मोल एटम, द्याट इज अ मोल एटम. तर मोलिक्युल्स भनेको चाहिँ हाम्रो आँखाले जति देख्छ डिभाइड बाई 2 गर्नुपर्छ. ओके, अथवा जति एटम छ, जति मोल एटम छ डिभाइड बाई 2 हुन्छ. यदि मोल एटम 2 छ भने डिभाइड बाई 2 गर्दाखेरि 1 मोल हाइड्रोजन मोलिक्युल्स हुन्छ, H2 मोलिक्युल्स हुन्छ. सो मैले 1 मोल अफ H2SO4 मा लेखेँ. 1 मोल अफ H2SO4 मा कति छ त? हाइड्रोजनको लागि कति छ? हाइड्रोजन कतिवटा छ? दुईटा. हाइड्रोजन दुईटा, 2 एटम 2 मोल हाइड्रोजन एटम छ. मोलिक्युल्स निकाल्नलाई के गर्नु पर्यो? डिभाइड बाई 2 गर्नुपर्छ. सो यसबाट आउँछ हाम्रो H2, यहाँबाट आउँछ हाम्रो H2. ओके, भनेपछि कति आउने भयो त? 1 मोल H2, 1 मोल H2 अथवा 1 मोल H2 मोलिक्युल्स. त्यस्तै हाइड्रोजन मोलिक्युल्स 1 सल्फरको लागि के गर्छौँ भन्दाखेरि सल्फर नर्मली एटोमिक फर्ममा बस्छ. त्यो कारणले गर्दाखेरि हामीले कि यो S8 को फर्ममा बस्छ कि यो चाहिँ एटमको फर्ममा बस्छ. नर्मली एटमको फर्ममा बस्छ, त्यही भएर यसलाई हामी लेख्दैनौँ. जुन चाहिँ डायएटोमिक छ तिनीहरूको लागि मात्र हामी लेख्छौँ. अक्सिजनको लागि हेरौँ. अक्सिजनको लागि मोलिक्युल्स निकाल्नु पर्यो. अक्सिजन कति मोल छ? 4 मोल अक्सिजन एटम छ. भनेपछि यहाँनिर 2 मोल अक्सिजन मोलिक्युल्स, 2 मोल O2. ओके, यहाँनिर जे आउँछ 2 आउँछ नि डिभाइड बाई 2. जस्तो सल्फरको लागि निकाल्नु पर्यो भने सल्फरको लागि 1/8 1 छ हामीसँग 1/8 मोल अफ S8. S8 को फर्ममा बस्छ भने 1/8 हुने भयो. सो जेनरली यो त इग्नोर भयो, अलिकति एक्सेप्सनल कुरा. जेनरली हामी डायटोमिक मोलिक्युल्सहरूको लागि गर्दाखेरि चाहिँ डिभाइड बाई 2 गर्छौँ. मोल एटमलाई डिभाइड बाई 2 गर्ने. अब एक दुईवटा क्वेसन्स हेरौँ. एक दुईवटा क्वेसन्स हेरेपछि यसमा अलिकति क्लियर हुन सक्छौँ. क्वेसन छ हामीसँग. क्याल्कुलेट द नम्बर अफ
calculate the number of molecules. Yes, molecules of hydrogen present in 126 gram of HNO3 sorry, HNO3. Calculate the number of molecules of hydrogen present in 126 gram of HNO3. So 126 gram of HNO3 र हामी नम्बर अफ मोलिक्युल्स अफ हाइड्रोजन हेर्नु पर्यो. सो HNO3 छ, HNO भित्र हाइड्रोजन छ. सो HNO3 चाहिँ यदि हामीसँग 1 मोल छ भने हामी स्ट्यान्डर्डबाट हेरौँ. 1 मोल अफ HNO3 स्ट्यान्डर्डबाट हेरौँ. 1 मोल भनेपछि हामीलाई स्ट्यान्डर्ड भयो. 1 मोल अफ HNO3 मा कति नम्बर अफ मोलिक्युल्स अफ हाइड्रोजन छ, अथवा नम्बर अफ मोलिक्युल्स नभनौँ, नम्बर अफ मोल्स अफ हाइड्रोजन मोलिक्युल्स भनौँ. नम्बर अफ मोल्स भनौँ. हामीले एटम लेख्यो भने 1 मोल हाइड्रोजन एटम लेख्छौँ, किनकि एटम भनेको हामीले जति देख्छौँ त्यति हो. यहाँनिर हाइड्रोजन एउटा देख्छौँ. सो 1 मोलमा एउटा 1 मोल अफ हाइड्रोजन एटम हुन्छ. तर यदि हामी यसको हाइड्रोजनको मोलिक्युल्स भन्नु पर्यो भने एटम जति मोल छ त्यसलाई डिभाइड बाइ 2 गर्छौँ. सो मोल अफ H2 अथवा हाइड्रोजन मोलिक्युल्स लेख्यो भयो. ओके, हाइड्रोजन मोलिक्युल्स. त्यस्तै गरेर 1 मोल HNO3 भनेको यहाँनिर हामीलाई मास दिएको छ भने यसको मास लेखौँ 63 ग्राम अफ HNO3 इक्वल्स टु 1/2 मोल अफ H2 छ. सो यहाँनिर 63 को लागि पनि 1/2 मोल अफ H2 नै भयो. यस, अब हामीलाई मास छ 126 ग्राम अफ HNO3. सो 1/2 126 को निकाल्नु छ हामीलाई 63 बाट 126 रिलेट गर्यौं. यहाँनिर आयो हाम्रो 2, यसबाट आउँछ हाम्रो 1. यसबाट कति आयो त 1 मोल अफ H2. सो नम्बर अफ मोलिक्युल्स निकाल्नु पर्यो. यानी भनेको 6.023 10 to the power 23 molecules of hydrogen. यसरी हामी क्याल्कुलेट गर्न सक्छौं. सो नम्बर अफ मोलिक्युल्स अफ हाइड्रोजन यति ग्राममा कति रहेछ त 6.023 × 10 to the power 23 मोलिक्युल्स अफ हाइड्रोजन रहेछ. यसरी क्याल्कुलेट गर्न सक्छौं. र यदि हामी अलि प्र्याक्टिस गरिसकेपछि हामी यसो हेर्न सक्छौं. HNO3 मा 1/2 छ. 1/2 हाइड्रोजन मोलिक्युल्स छ. 1/2 मोल अफ हाइड्रोजन मोलिक्युल्स छ. 1/2 हाइड्रोजन H2 मोल छ. 1/2 मोल H2 छ. 1/2 मोल H2 छ 1 मोलमा. ओके, मैले धेरैचोटि भने. र यहाँनिर 126 भनेको 63 × 2 मा बस्छ. द्याट इज अ 2 मोल. 2 मोलमा ट्याक्क डबल हुने भयो भने × 2 गरेपछि 1 मोल H2 आउँछ. 1 मोल H2 भनेको एन्सर लगाउँछौँ हामी 6.023 × 10 to the power 23. हामी अलि धेरै प्र्याक्टिस गरिसकेपछि एमसिक्युज गर्दाखेरि हामी डाइरेक्ट यति मात्र हेरेर, यही क्वेशन्स मात्र हेरेर डाइरेक्ट क्याल्कुलेसन नगरिकन हामी भन्न सक्छौं. ठीक छ? ओके. एउटा क्वेशन मैले राख्थे. सो क्वेशन के छ? क्याल्कुलेट द नम्बर अफ ऑक्सीजन molecules present in oxygen molecules present in 9 gram water. 9 ग्राम वाटरमा. सो यसको आन्सर हामीले निकाल्न सक्छौं. सो H2O छ हामीसँग. H2O को 1 मोल लेखेँ मैले फास्ट गरेँ. 1 मोल अफ H2O मा अक्सिजन चाहिएको छ हामीलाई मोलिक्युल्स को फर्ममा. एटम को फर्ममा भने एउटा छ भने मोलिक्युल्स को फर्ममा 1/2 मोल अफ अक्सिजन मोलिक्युल्स. यसबाट हाम्रो 1 मोल अफ वाटर आयो. 1 मोल अफ वाटर को मास हुन्छ 18 ग्राम 1/2 र हामीलाई दिएको छ 9 ग्राम. 9 ग्राम को लागि कति हुन्छ 1/2 18 एमाथि के हुन्छ 9. सो 9 2 सो 1/4 मोल आयो. मोल अफ अक्सिजन मोलिक्युल्स. र यसको लागि 1/4 इन्टु यानी गरेपछि हाम्रो आउँछ मोलिक्युल्स अफ oxygen.
अक्सिजन। सो यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। ओके, हामी इलेक्ट्रोनको कुराहरु पनि गर्छौं है, मलिक्युल्समा भएको इलेक्ट्रोन्सहरु कसरी क्याल्कुलेट गर्ने, चार्जहरुको कुरा गर्छौं। ओके, त्योभन्दा अगाडि एउटा एमसीक्यूज एकदम धेरै इम्पोर्टेन्ट, नेपाली बोर्ड, इन्डियन बोर्ड सबैतिर सोधेको क्वेशन्सहरु एक दुईवटा मैले यहाँनिर लेखेँ। सो हामीसँग क्वेशन छ, which of the following has largest number of atoms? Largest number of atoms. So option A छ, option A मा छ हामीसँग 0.635 ग्राम of Cu. So आन्सर लेख, ABCD आन्सर के हो? ऑप्सन सेकेन्ड मा छ 1 ग्राम of Cu. त्यस्तै गरी अप्सन सी मा छ 0.5 ग्राम एटम अफ Cu. ओके, त्यस्तै गरेर अर्को छ हामीसँग, अर्को आन्सर छ हामीसँग 0.25 मोल अफ Cu. ओके, यसको आन्सर के हुन्छ होला? ABCD कमेन्ट गर। ओके, आन्सर हेरौँ है त। Which of the following has the largest number of atoms? Largest number of atoms. जति धेरै मोल भयो त्यति नै लार्जेस्ट नम्बर अफ एटम्स हुन्छ। कुनै पनि एटमको लागि जति धेरै मोल भयो, 1 मोल भयो भने एभोगाड्रोस नम्बर हुन्छ, 2 मोल भयो भने 2 इन्टु एभोगाड्रोस हुन्छ, 5 भयो भने 5 इन्टु एभोगाड्रोस हुन्छ, 0.1 भयो भने 0.1 इन्टु एभोगाड्रोस हुन्छ। सो पहिला मोल थाहा पाउनु पर्यो। सबै एटम छ हामीसँग, सबै एटम छ, पहिला मोल थाहा पाउनु पर्यो। मोलको लागि हामीलाई कप्परको एटमिक वेट थाहा छ 63.5। ओके, एटमिक वेट हामीले 21 देखि 30 सम्मको लागि हैन पढिसकेका छौं। सो कप्परको 63.5 हुन्छ र यहाँनिर 60 हामीलाई के छ 0.635 छ। 63.5 भनेको 63.5 ग्राम भनेको अफ कप्पर भनेको 1 मोल हो। हामीसँग 0.635 छ, 0.635 छ। यसको मिनिङ कति भयो त? डिवाइड बाइ 100 भयो। यसको मिनिङ 0.01 मोल भयो। यहाँ आउँछ हाम्रो 0.01 मोल भयो। यसको अब नम्बर अफ एटम्स हामीलाई थाहा भइहाल्छ। त्यस्तै 1 ग्राम अफ Cu, यो भन्दा अलिकति यो धेरै छ। सो 1 ग्रामको लागि निकाल्न सक्छौं। 1 ग्राम अफ Cu भनेको 1 डिवाइड बाइ 63.5 इन्टु 1, 1 डिवाइड बाइ 63.5। यसबाट हामी रिलेट गरिरहेका छौं है। 1 ग्राम अफ Cu भनेको चाहिँ 1 डिवाइड यति मोल हुन्छ। सो 1 डिवाइड बाइ 63.5 गर्दाखेरि पनि हाम्रो 0.0 को रेन्जमा आउँछ। सो मैले अर्को हेरेँ, सीमा हेरेँ। सीमा के छ भन्दाखेरि 0.5 ग्राम एटम छ। ओके, यो ग्राम एटम यहाँनिर यो टर्मलाई मैले अगाडि मोल्स, धेरै स्टुडेन्टहरु झुकिरा हुन्छ, व्हाट इज मीन बाइ ग्राम एटम? सो ग्राम एटम भने नम्बर अफ मोल्स हो। ग्राम एटम भनेको एटमको लागि नम्बर अफ मोल्स हो। ग्राम मोलिक्युल्स भने मोलिक्युल्सको लागि नम्बर अफ मोल्स हो। सो 0.5 मोल्स, 0.5 मोल्स। हामीलाई यो 0.5 यो ग्राम एटम भनेको के हो त? मोल्स भयो। यो कति छ? 0.25 मोल्स। सो यदि यसमा सबभन्दा लार्जेस्ट नम्बर अफ एटम्स कुनमा कन्टेन हुन्छ? जुन जसमा धेरै नम्बर अफ मोल्स छ। ओके, यहाँनिर आयो हाम्रो फर्स्टकोमा आयो 0.01, यो फर्स्टकोमा, यो सेकेन्डकोमा आयो, यो थर्डकोमा आयो, यो फोर्थकोमा आयो। सो 0.5 इज द लार्जेस्ट। यस, यसरी क्याल्कुलेट गर्छ।